नमस्कार। आज हामी चाहिँ बिबिएस फोर्थ इयर अन्तर्गत रहेको जुन कम्पलसरी सब्जेक्ट दुईवटा हुन्छ, एउटा रिसर्च मेथोडोलोजी अर्थात् बिजनेस रिसर्च मेथड भन्छ र अर्को चाहिँ हाम्रो नयाँ कोर्स अन्तर्गतको इन्टरप्रिनियरसिप भनेर दुईवटा छ। इन्टरप्रिनियरसिप र यी दुईवटा सब्जेक्टहरू चाहिँ जुन मार्केटिङ ग्रुप पढे पनि भयो, तपाईँहरूले फाइनेन्स ग्रुप पढे पनि भयो र म्यानेजमेन्ट ग्रुप, तिनवटा ग्रुपका तिनवटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। 300 नम्बरको तिनलाई कन्सल्टेसन कोर्स भन्छ, जो ऐच्छिक भने पनि भयो। अनि दुईवटा कम्पलसरी हुन्छ, दुईवटा 500 मार्क्सको हो टोटलमा। अब दुईवटा कम्पलसरी मध्ये एउटा चाहिँ इन्टरप्रिनियरसिप उद्यमशीलता भन्नेवाला सब्जेक्ट छ। त्यो मैले हिजो नै यो युट्युब च्यानलमा त्यसको सिलेबस डिस्कसन गरिसकेको छु, जो हेर्नु होला। त्यो 100 मार्क्सको छ भने यो चाहिँ अर्को अर्को रहेको यो बिजनेस रिसर्च छ, यो 50 मार्क्सको हो। प्लस 50 अर्को यसमा रिसर्च, यसमा चाहिँ हाम्रो प्रोजेक्ट वर्क, कामको आधारमा एउटा प्रोजेक्ट वर्क बुझाउनु पर्ने हुन्छ। त्यही अनुसारले हाम्रो फोर्थ इयरको कोर्सको टोटलमा जान्छ र यसलाई हाम्रो कोर सब्जेक्ट भन्छ। जनरली कोर सब्जेक्ट भनेको कम्पलसरी सब्जेक्ट हो, हरेक स्टुडेन्टहरूले यो चाहिँ पढ्नुपर्ने हुन्छ। लेट्स सी हियर, आज हामी चाहिँ यसको छलफल गर्दै जाउँ। अब धेरै यसको बारेमा आउट कुराहरू नगर्दै 75वटा लेक्चर आवरको रहेछ भने फुल मार्क्स 50 हो। 50 पछि 50 हो र पास मार्क्स 17.5 हो। र अब्जेक्टिभ के हो त, यसको उद्देश्य के हो यो त बुझौँ न त। प्राइमरी मुख्य उद्देश्य, प्राइमरी यानि कि प्राथमिक उद्देश्य के हो भने यो कोर्सको स्टुडेन्टहरूलाई चाहिँ के को बारेमा इन्ट्रोड्युस गराउनु, प्रिन्सिपल अफ रिसर्चको बारेमा, रिसर्च मेथडको बारेमा, त्यसै गरी मस्ट फ्रिक्वेन्टली युज बाई द बिजनेस स्टुडेन्टहरूले, त्यसै गरी बेसिक नलेज अफ दिज मेथोडोलोजिकल एप्रोच, यी एप्रोचको बारेमा बेसिक ज्ञानहरू प्राप्ति गराउँदै एब्सोल्युट क्रिटिकल कम्प्रिहेन्सिभ अफ एकाडेमिक अन्डरस्ट्यान्डिङको बारेमा, कम्प्रिहेन्सिभ र क्रिटिकल राइटिङको बारेमा, जो चाहिँ बिजनेस स्टुडेन्टहरूलाई एकदमै इम्पोर्टेन्ट होस् भन्ने हेतुले यो कोर्स आएको हो। यो कोर्सको मुख्य उद्देश्य के हो भने स्टुडेन्टहरूलाई चाहिँ अब नलेज ज्ञानहरू प्रोभाइड गर्दै बेसिक प्रिन्सिपल, विभिन्न बिजनेस रिसर्च मेथडका आधारभूत सिद्धान्तहरूको बारेमा वृहत रूपमा ज्ञान प्राप्ति गराउने कोर्सको उद्देश्य हो। अब कोर्सको डिस्क्रिप्सन के हो भन्दाखेरि यो कोर्सभित्र जनरली रिसर्चको इन्ट्रोडक्सनको बारेमा, अनि डिफ्रेन्ट टाइप अफ रिसर्चका प्रकारहरू, अनि लिट्रेचर सर्चिङ भनेको के हो, र फ्रेमवर्किङ भनेको के हो, रिसर्चको डिजाइन इस्यु भनेको के हो, मेजरमेन्ट भनेको के हो, स्केलिङ भनेको के हो, स्याम्पलिङ भनेको के हो, डाटा कलेक्सन भनेको के हो, र एनालाइसिस भनेको के हो। रिसर्च प्रपोजल र रिसर्च रिपोर्ट राइटिङको बारेमा, साथसाथै यो कोर्सले दिस इन्कम्पासेस द ओभरअल अन्डरस्ट्यान्डिङ एन्ड एप्लिकेसन अफ एप्रोप्राइट रिसर्च टेक्निकको बारेमा, रिसर्च स्ट्याटिक्सको बारेमा र प्रेजेन्टेसन स्किलको बारेमा पनि यहाँ जनाउँछ। लर्निङ आउटकम के छ भने अन द कम्प्लिसन अफ दिस कोर्स, यो कोर्सको कम्प्लिसन, यो कोर्स सकिसकेपछि स्टुडेन्टहरूले विल बी एबल टु बिकम एक्वायर विथ द साइन्टिफिक मेथोडोलोजी इन बिजनेस डोमेन भन्छ। ओके, यो कुरा मध्यनजर गर्दै अगाडि बढ्नु पर्यो। त्यसै गरी तपाईँहरूले चाहिँ जनरली गाइज यसमा हाम्रो अर्को चाहिँ राइट अ लिट्रेचर रिभ्यू द्याट सिन्थेसाइज द इभ्यालुएट लिट्रेचर इन साइन्टिफिक इन स्पेसिफिक टपिक एरिया, जस्टिफाई अ रिसर्च क्वेसन, यसको बारेमा। त्यसै गरी हामीले अब विभिन्न रिसर्च डिजाइन एप्रोप्राइट, उपयुक्त रिसर्च डिजाइनमा एप्लाई गर्ने मेथड, जस्तै अब हाम्रो रिसर्चमा क्वेसनहरू विभिन्न विशेष खालका अब क्वेसनहरूलाई एड्रेस गर्ने, तिनीहरूको अब नलेज, साथसाथै इथिकल इम्प्लिकेसन अफ रिसर्चको बारेमा ज्ञानहरू प्रोभाइड गराउने काम गर्छ। अन्डरस्ट्यान्ड हाउ रिसर्च एक्टिभिटी क्यान बी युज, र हामीले के बुझ्नु पऱ्यो, रिसर्च एक्टिभिटिज कसरी युज गरिन्छ टु एड्रेस द बिजनेस डिसिजन, बिजनेस डिसिजन भनेको व्यावसायिक डिसिजनहरूलाई चाहिँ एड्रेस गर्नको लागि कसरी यसलाई विकास गर्ने, कसरी बचाउने, कसरी चाहिँ रिसर्च प्रपोजल डिफेन्ड गर्ने, र रिसर्च रिपोर्ट कसरी बनाउने भन्ने कुराहरू बुझ्नु पऱ्यो। अब यो कोर्सको डिटेल हेर्दै जाँदाखेरि, जनरली यो कोर्सको डिटेल हेर्दै जाँदाखेरि इन्ट्रोडक्सन पहिलोमा छ, 20वटा लेक्चर आवरको इन्ट्रोडक्सन। यसमा चाहिँ मिनिङ अफ रिसर्चको मिनिङ के हो त, ओके, साइन्टिफिक रिसर्च भनेको के हो, यसका फिचर विशेषता के हुन्,
अनि रिसर्चका प्रकारहरू कति छन्, एप्लाइड र बेसिक भनेर। त्यसै गरी द साइन्टिफिक रिसर्च प्रोसेस के छ, एप्रोचेस अफ रिसर्च के छ, प्याराडिग्म सिफ्टहरूको बारेमा, पोजिटिभ भर्सेस नेगेटिभ होइन इन्टरप्रेटिभिस्ट फिलोसफिजहरूको बारेमा, त्यसै गरी म्यानेजमेन्ट रिसर्चको बारेमा, कन्सेप्ट, यसको प्रकृति कस्तो छ, नेचर, अनि भ्याल्यु इन बिजनेस डिसिजन मेकिङमा के भ्याल्यु राख्दछ यसले, अनि अब साइन्टिफिक थिङ्किङहरूको बारेमा पनि, र म्यानेजमेन्ट प्रोब्लम व्यावसायिक समस्याहरूलाई समाधान गर्ने कसरी, इथिकल कन्सर्न इन रिसर्च गर्दाखेरि कसरी नैतिकताको धारणामा हामीले बग्ने, क्वालिटेटिभ रिसर्च भन्छ यसको बारेमा, कन्सेप्ट, फिचर, एजुम्सन, ओके, कमन प्र्याक्टिस इन क्वालिटेटिभ रिसर्चको बारेमा, र मेथड अफ कलेक्टिङ एन्ड एनालाइजिङ क्वालिटेटिभ डाटालाई कसरी एनालाइज गर्ने, कसरी कलेक्सन गर्ने, अनि रोल अफ कम्प्युटर इन डिफ्रेन्ट फेज, विभिन्न फेजमा कम्प्युटर अफ रिसर्चमा कम्प्युटरको के भूमिका छ, क्वालिटेटिभ डाटा एनालाइसिस, कन्टेन्ट, थेमेटिक र नेरेटिभ बारेमा हामी वृहत रूपमा ज्ञान प्राप्ति गर्दै, मेथड अफ क्वालिटेटिभ रिसर्च भन्छ, क्वालिटेटिभ रिसर्चको मेथड के छ, केस स्टडी के छ, इथ्नोग्राफी ल्याङ्ग्वेज स्टडी के हो यो बुझ्नु होला, ग्राउन्डेड थ्योरी, ओके, अर्को फेनोमेनोलोजिकल स्टडी, अ सर्ट डिस्क्रिप्सन इन्ट्रोडक्सन वान लिभ अन्डर द फेनोलोजिकल स्टडी, या गाइज देन आफ्टर यु विल हेभ knowledgeable under the building truthworthiness, credibility, त्यसै इन क्वालिटी रिसर्च, स्ट्रेङ्थ इन क्वालिटी रिसर्च, यस्ता कुराहरू हामी यहाँ जान्नुपर्ने हुन्छ। देन आफ्टर तपाईँहरूलाई च्याप्टर नम्बर 2 रहेको छ रिसर्च, लिट्रेचर रिसर्चिङ र थ्योरिटिकल फ्रेमवर्क भनेर 10वटा लेक्चर आवरको छ। अब लिट्रेचर सर्चिङ भनेको यसको कन्सेप्ट के छ, पर्पोज र काइन्ड कति प्रकारका छन्, त्यसै गरी लिट्रेचर सर्वे कति प्रकारको छ, लिट्रेचर सर्वे थ्रु द इन्टरनेटबाट, रिलेसन अफ लिट्रेचर रिसर्चको बारेमा, थ्योरिटिकल फ्रेमवर्कको बारेमा, थ्योरी अनि रिसर्चको बारेमा, रिसर्च एप्रोचको बारेमा, अनि डिडक्टिभ र इन्डक्टिभको बारेमा, रिसर्च प्रोब्लम अनि आइडेन्टिफिकेसन अफ रिसर्च प्रोब्लम इन बिजनेसको बारेमा, रिसर्च क्वेसन, कन्सेप्ट एन्ड हाइपोथेटिकल फर्मुलेसन, र रिसर्च डिजाइन भनेर युनिट नम्बर हाम्रो यो रहेको छ, युनिट नम्बर 3 रिसर्च डिजाइन। अब यो रिसर्च डिजाइनको पनि कन्सेप्ट के हो त, अवधारणा, फिचर, विशेषता के छन्, टाइप्स मध्ये डिस्क्रिप्टिभ टाइप अनि डेभलपमेन्टल टाइप, केस स्टडी, कजुअल कम्पेरेटिभ एक्सपेरिमेन्ट, अनि क्रस सेक्सनल र लङ्गिट्युडनल, ओके, बेसिक प्रिन्सिपल अफ रिसर्च डिजाइनको बारेमा, साथै क्राइटेरिया फर गुड रिसर्च डिजाइनको बारेमा 5वटा लेक्चर आवर गरेर यो रहेको छ। देन आफ्टर यु गाइज हेभ वेल नोन अबाउट यर युनिट नम्बर 4 मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ, 12वटा लेक्चर आवरको रहेको छ। अब यसमा चाहिँ भेरिएबल एन्ड दियर टाइप भन्छ, भेरिएबल रिसर्च र त्यसका प्रकारहरू, नेचर अफ मेजरमेन्ट भन्छ, मेजरमेन्टको प्रकार के छ, डिफ्रेन्ट के अरे टाइप्स अफ स्केल अफ मेजरमेन्ट, ओके, त्यसै गरी नोमिनल, ओर्डिनल, इन्टरभल, रेसियो स्केल भनेर रहेको छ। स्केल कन्स्ट्रक्सन फर द एटिट्युड मेजरमेन्ट र स्केल कमनली युज इन बिजनेस रिसर्चमा के स्केल युज गरिन्छन्, भ्यालिडिटी एन्ड रिलायबिलिटी अफ मेजरमेन्ट, ओके, रिसोर्स, त्यसै गरी सोर्सेस अफ मेजरमेन्ट प्रोब्लम, अब विभिन्न स्रोतहरू छन् मेजरमेन्ट प्रोब्लम मापन कार्यका लागि, त्यसै गरी कन्सेप्ट पपुलेसन भनेको के हो, स्याम्पलिङ भन्ने त थाहा छ होला नि त, अब लार्ज ग्रुप अफ सेगमेन्ट चुजन फ्रम द लार्ज पपुलेसन, अर्थात् ग्रुप अफ पपुलेसन, एउटा पपुलेसनबाट केही स्याम्पल लिनु, स्याम्पल र स्याम्पलिङ के हो, कन्सेप्ट अफ स्याम्पल साइज, ओके, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी स्याम्पलिङ प्रोसेस कसरी लिइन्छ त, टाइप्स अफ स्याम्पल, प्रोबेबिलिटी अनुसार कि नन प्रोबेबिलिटी, क्लस्टर स्याम्पलिङ, ब्लक स्याम्पलिङ, यस्तो यस्तो हुन्छ कि यो। त्यसै गरी स्याम्पलिङ र नन स्याम्पलिङ इररको बारेमा, ओके, त्यसै गरी अब हाम्रो डाटा कलेक्सन एन्ड एनालाइसिस भन्ने अर्को रहेको छ। अब यो डाटा कलेक्सन एन्ड एनालाइसिस हेर्नु होला, 20वटा लेक्चर आवरको रहेको छ। डाटा कलेक्सन र एनालाइसिस भन्छ, यसमा चाहिँ टाइप्स अफ डाटा, प्राइमरी र सेकेन्डरी डाटा, इम्पोर्टेन्स अफ द सेकेन्डरी डाटा इन बिजनेस रिसर्च, बिजनेस रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्ट के छ,
बिजनेस रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्ट के छ, बिजनेस रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्ट के छ, प्राइमरी डाटा के हो, मेथड अफ कलेक्टिङ प्राइमरी डाटा, क्वेसनियरहरू, अनि डिजाइन कम्पोनेन्ट्स र प्रिन्सिपल अफ क्वेसनियर राइटिङ, पाइलट टेस्टिङ, क्वेसनियर एडमिनिस्ट्रेसन, ओके, द रिसर्च इन्टरभ्यू, फेस टु फेस, टेलिफोन इन्टरभ्यू, ओके, कसरी दिने इन्टरभ्यू, त्यसै गरी कम्प्युटर टु स्टेट इन्टरभ्युइङ भयो, अब्जर्भेसन आयो, अब्जर्भेसनमा कन्सेप्ट र मेथड बुझ्नु पऱ्यो पहिला त, पार्टिसिपेटिभ हो कि नन पार्टिसिपेटिभ हो, ओके, डाटा एनालाइसिस कसरी गर्ने, अर्गनाइजिङ गरेर कि प्रिपेरिङ डाटा बनाएर कि डाटालाई प्रेजेन्ट गरेर टेबलमा ग्राफमा चार्टहरूमा बनाउने कि, अर्को प्रि कन्डिसन एन्ड युज अफ स्ट्याटिकल टेक्निक, डिस्क्रिप्टिभ मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन एसडी, र इन इन्फेरेन्सियल स्ट्याटिक्स, कोरिलेसन एनालाइसिस, स्ट्याटिस्टिक र सिग्निफिकेन्ट, बेसिक फोरकास्टिङ टुलहरू के छन्, रिग्रेसनको बारेमा, कन्सेप्ट अफ लिनियर र नन लिनियर, अनि कन्सेप्ट एन्ड इलस्ट्रेसन अफ द टी टेस्ट, सिङ्गल मिन र टु मिन, साई स्क्वायर टेस्ट, ओके, अनि यो स्ट्याटिक्सका कुरा हो कि अलिअलि यो टर्महरू टर्मिनोलोजी, मिन मिडियन, साई स्क्वायर टेस्ट, साई स्क्वायर भनेको यिनीहरू, त्यसै गरी गुडनेस अफ द फिट एन्ड इन्डिपेन्डेन्स अफ द एटिट्युड एन्ड स्ट्याटिस्टिकल टेस्टिङ अफ हाइपोथेसिस, यी कुराहरूको बारेमा ज्ञान प्राप्ति गर्दै युनिट नम्बर 6 रहेको छ रिसर्च प्रपोजल एन्ड रिपोर्ट राइटिङ भन्छ, 8वटा लेक्चर आवरको रहेको छ यो। या गाइज यसमा चाहिँ टपिक सेलेक्सन कसरी गर्ने, रिसर्च प्रपोजल कसरी गर्ने, ओके, त्यसै गरी पर्पोज के छ, टाइप र स्ट्रक्चर संरचना कस्तो प्रकारहरू के छन्, राइटिङ रिसर्च रिपोर्ट, रिसर्च रिपोर्टलाई कसरी हामीले लेख्ने, अनि रिपोर्ट प्रोसेस कस्तो छ, कन्टेन्ट अफ रिसर्च रिपोर्ट, रिपोर्टको बारेमा यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, ओके, तपाईँहरूलाई चाहिँ ग्यारेन्टेड मार्क्स हो, यहाँबाट 10 मार्क्स त आउनु नै पर्ने हुन्छ, ओके, स्टाइल अफ राइटिङ, रिपोर्ट कसरी राइटिङ एकदमै इम्पोर्टेन्ट हो कि यो त, त्यसै गरी टाइपिङ र लेआउट अफ रिसर्च रिपोर्टको बारेमा, अनि सिटेसन एन्ड रेफरेन्स युजिङ द एपिटी फर्मेटमा बनाउने कि इसेन्सियल अफ गुड रिसर्च रिपोर्टको बारेमा बनाउने, यसै गरी तपाईँहरूले चाहिँ यो कोर्स पनि सिद्धिन्छ। अब यो अनुसारले मैले चाहिँ एकाउन्ट ग्रुपको कम्पलसरी एकाउन्ट ग्रुपको मैले अल भिडियोको लेक्चरहरू हालिसकेँ, फाइनेन्स ग्रुपको पनि आउन सक्छ, त्यो भएर यो च्यानललाई सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नुको लागि यो च्यानलसँग नजिक हुनु होला। ओके गाइज, द्याट्स इनफ फर टुडेज डिस्कसन सेसन।